ब्याचलर पढ्नेहरूको लाइफमा तनाव कहाँ कम हुन्छ र? जागिर गर्न मन लाग्छ, पैसा कमाउन मन लाग्छ, पढाइ बीचमा आउँछ। कहीँ घुम्न मन लाग्छ, डुल्न मन लाग्छ, रमाउन मन लाग्छ, खान मन लाग्छ, लगाउन मन लाग्छ। पैसाको आवश्यकता पर्छ, गोजीमा पैसा हुन्न। आफ्नो कमाइ छैन, घरमा मागौं भने उमेर बीचमा आउँछ। यो जागिर र पढाइको चक्करमा दिमाग यसरी घुम्छ, न ठिकसँग जागिर हुन्छ, न ठिकसँग पढाइ हुन्छ। अनि सालको अन्तिममा गोजी पनि खाली हुन्छ, दिमाग पनि खाली हुन्छ। अनि एक्जाममा नि ब्याक लाग्छ, जिन्दगीमा नि ब्याक लाग्छ। यो ब्याचलर पढ्नेहरूको लाइफमा तनाव कहाँ कम हुन्छ र? तनावै तनाव हुन्छ, तनावै तनाव हुन्छ।